महिलाहरूको महिनावारी अनियमित हुने एकदम अहिले एकदम धेरै नै बढेको छ। धेरै महिला दिदीबहिनीहरूले महिनावारी अनियमित भयो भनेर धेरैले मलाई म्यासेज गर्नुहुन्छ। एकदमै म्याक्सिमम् महिला दिदीबहिनीहरूले धेरै नै मेरो युट्युबमा गएर मेसेन्जरमा गएर म्यासेजमा गएर हेर्नु भने धेरैको एकदमै कम्प्लेन छ। वाट्सएपमा फोन हान्नुहुन्छ। तर अब मैले एउटा बुझ्न नखोजेको कारण के भन्दाखेरि, मैले तिन चारवटा के कारणले महिनावारी डिस्टर्ब हुन्छ, महिनावारी हुन्न भन्ने सम्बन्धी मैले भिडियो बनाएको छु। भिडियो त हेर्नुहुन्छ अनि भिडियो हेरिसकेपछि फेरि क्वेसन सोध्नुहुन्छ कि मेरो महिनावारी गडबडी छ के गर्ने होला। मैले भिडियोमा भनेछु नि त के कारणले गर्दाखेरि महिनावारी डिस्टर्ब भयो, होइन के कारणले गर्दाखेरि महिनावारी डिस्टर्ब भयो त्यसको हजुरहरूले निवारण गर्ने हो, त्यो कुराहरू पत्ता लगाउने हो कि। जस्तो फर इक्जाम्पल, हजुरको एक महिनाको महिनावारी रोकिएको छ, यदि सम्पर्क भएको छ भने पिसाब जात्ने हो। दुई महिनाको महिनावारी रोकिएको छ, सम्पर्क भएको छैन, रोकिएको छ हजुरको सम्पर्कको कति पनि लक्षणहरू छैन भने पिसाब जाँच्न परेन, एकदम क्लियर छ कि। यदि हजुरहरूको जुन सम्पर्क यौन सम्पर्कको हिस्ट्री छ, सेक्सुअल रिलेसनको हिस्ट्री छ भने पिसाब जाँच्नु पर्यो, सेक्सुअल हिस्ट्री छैन भने हजुरहरूले पिसाब जाँच्नु पर्न क्लियर भयो। र अब सेक्सुअल हिस्ट्री भएकाहरूले एक महिना कटेपछि, एक हप्ता कटेपछि, पालो जस्तो एक गते हुनुपर्ने, फर इक्जाम्पल साउन एक गते हुनुपर्ने, साउन एक गते भएन भने सात गतेभित्र पिसाब जाँच्नु पर्यो, सकभर पाँच गतेदेखि सात गते जाँच्नु भयो भने एकदम राम्रो भयो। त्यहाँ बच्चा देखियो भने हजुरहरू गएर गाइनोकोलोजिस्टलाई, महिला रोग विशेषज्ञलाई जाँचेर बच्चा फाल्ने औषधि खाने हो कि क्युरेट गर्ने हो त्यो गर्नु पऱ्यो, नपाउने हो भने पाउने हो भने पाउनु पऱ्यो, होइन क्लियर छ। यदि सेक्सुअल हिस्ट्री छ भने, सेक्सुअल हिस्ट्री छैन, अठार वर्षदेखिका माथिका महिलाहरू जो 40-45 वर्षभित्रका महिलाहरू हुनुहुन्छ, त्यस्ता महिला दिदीबहिनीहरूले यो काम गर्नु पऱ्यो। सम्पर्क छ भने पिसाब जाँच्नु पऱ्यो, सम्पर्क छैन भने केही गर्नु परेन, दुई तिन महिना महिनावारी नहुन सक्छ, दुई तिन महिना नै महिनावारी भएन भनेर आत्तिनु परेन। अलिक कम उमेरका जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ, ती कम उमेरका छोरीहरू जो हुनुहुन्छ उनीहरूलाई अब मिन्स तलमाथि भइरहन सक्छ, भर्खरै अब 13-14 वर्ष 15 वर्षका जुन छोरीहरू छन् उनीहरूको महिनावारी तलमाथि भइरहन्छ, त्यसमा केही पिरै मान्नु परेन, कहिलेकाहीँ 4-6 महिनासम्म नै महिनावारी हुन्न। त्यसको लागि अब रगत कति छ, उनीहरूको रगतको मात्रा कति छ, रगतको मात्रा हेरिदिनु होला, नत्र भने 3-4 महिनामा हुन्छ भन्ने ठुलो प्रब्लम होइन। खानेकुराहरू राम्रो खानु पऱ्यो, डाइट प्लान गर्नु पऱ्यो, राम्रोसँग पौष्टिक आहारहरू खानु पऱ्यो, फलफुलहरू खानु पऱ्यो। अब चटपटेहरू बाहिरका खानेकुराहरू मात्रै खाइरहनु भएको छ यी छोरीहरू, 13-14 वर्ष 15 वर्षका छोरीहरूले पनि महिनावारी हुन्न है। 20 वर्षदेखि माथि, 18 वर्षदेखि माथिका महिला दिदीबहिनीहरू खानपिन पनि ठिकै छ, यदि उहाँहरूको नि खानपिन गडबडी छ भने खानपिन सुधार्नु पऱ्यो, खानपिनमा गडबडी छ भने पनि खानपिनलाई चाहिँ सुधारेर, खानपिन ठिक छ भने केही पनि टेन्सन लिनु परेन, 2-3 महिना महिनावारी भएन भनेर केही पिर मान्नु पर्न। 3 महिना कट्यो भने बल्ल जानुहोस् गाइनोकोलोजिस्टलाई भेट्नुहोस्, गाइनोकोलोजिस्टलाई भेटेर एउटा भिडियो एक्सरे गर्नुहोस्, भिडियो एक्सरे गरेपछि केही समस्या छ भने, ओबिसिटीहरू लगायतका केही प्रब्लमहरू छ भने, अथवा कहीँ कतै फाइब्रोसिसहरू अथवा केही कतै प्रब्लमहरू छ भने हजुरहरूले डिक्लियर गरिहाल्नुहुन्छ त्यहाँ डक्टरले, त्यसपछि दबाई चलाउनुहुन्छ। अथवा त्यो छैन, खानपिन भएको कमीले, यदि राम्रोसँग डाइटहरू खानुभएको छैन, प्रोपर डाइट नखाएर पौष्टिक तत्त्वहरू नपुगेर रगतहरू कम भएको छ भने त्यहाँ डक्टरले जाँचिसकेपछि रगत बढ्ने औषधिहरू दिनुहुन्छ, त्यो खानु पऱ्यो अनि घरमा डाइट प्लान गर्नु पऱ्यो, डाइट राम्रोसँग खानु पऱ्यो हजुरहरूले, त्यो गर्नुभयो भने महिनावारी हुन्छ। भिडियो एक्सरे एटलिस्ट एउटा गर्नुहोस् महिनावारी भएको छैन भने। अब 4-6 महिनासम्म महिनावारी भएको छैन भन्नुहुन्छ, त्यो 4-6 महिनासम्म महिनावारी नभइसकेपछि हजुरको हर्मोनल कारणहरू हुनसक्छ नि त, विविध कारणले गर्दाखेरि हर्मोनल डिफेक्टहरू भएको हुनसक्छ, त्यो हर्मोनल डिफेक्ट सम्बन्धी हर्मोनल चेकहरू गर्नु पऱ्यो कि। मैले भनिरहेको छु नि त के कारणले महिनावारी रोकिन्छ त्यसलाई हेर्नु पऱ्यो कि, हर्मोनल डिफेक्ट भएको छ भने हर्मोनल मिलाउने औषधिहरू, प्रोजेस्टेरोनहरू, इजेस्टेरोनहरू, जति पनि हर्मोनहरू मिलाउनु पर्ने छ, नर्जेस्टेरोनहरू, कुन हर्मोनको कमी भएको छ होइन, ती हर्मोनल औषधिहरू खानु पऱ्यो। जस्तो अहिले अब डेभरिटेन भन्ने औषधि छ, यो डेभरिटेन भन्ने औषधि यो हर्मोनल डिफेक्ट भएका महिला दिदीबहिनीहरूलाई चलाउनुहुन्छ डक्टरले। अब निलोगन व्हाइटहरू, ओभरलियालहरू, जहाँ इजेस्ट्रोन, प्रोजेस्ट्रोन लगायतका हर्मोनका औषधिहरू मिसिएर आएका हुन्छन्, हर्मोनल डिफेक्टले भएका जुन महिनावारी गडबडीहरू छ
त्यसको पनि अब उपचार गरेर त्यही अनुसारको गर्नुपऱ्यो कि। कहिलेकाहीँ पाठ्यघरका लाइनिङहरूमा कमजोरी छ, पाठ्यघरको लाइनिङहरू जुन पाठ्यघरमा आएर जुन डिम्ब बस्ने ठाउँमा त्यहाँ प्रब्लम छ भने कहिलेकाहीँ डक्टरले क्युरेटहरू पनि गरिदिनुहुन्छ महिनावारी रेगुलर नभएकाहरूलाई। कहिलेकाहीँ क्युरेट एक्चुली क्युरेट गरिदियो भने कहिलेकाहीँ महिनावारीहरू रेगुलर हुन्छ। खालि हजुरहरू युट्युब हेरेर बसेर अनि युट्युबले हजुरहरूको मिन्स गराइदिने हो र त्यो त होइन नि त। अब युट्युबमा मात्रै सोधेर क्वेसनको एन्सर खोजेर मात्रै पनि कुनै युट्युबरले एन्सर दिएर पनि त्यो हुने कुरो होइन। अथवा डक्टरै हुनुहुन्छ, अब हामी फार्मासिस्ट डक्टरहरूले पनि ल यसो गर्नुहोस् भनेर मिन्स हुन्छ भन्ने कुरो होइन कि। किन त यहाँबाट हजुरको मेसेज हेरेर अथवा हजुरसँग डाइरेक्ट बोलेर पनि हजुरको भित्री कुरो के छ, रगत त जाँचिन्छ नि त कि जाँचिन्छ। अब हेरेर युट्युबमा म्यासेज गरेर अथवा वाट्सएपमा म्यासेज गरेर रगत पनि जाँचिने, भिडियो एक्सरे पनि हुने, सम्पूर्ण पिसाब पनि जाँचिने, सम्पूर्ण कुरा हुने भयो। अब हामी यसैमा मात्रै झुम्मिए पनि भयो सबैजना होइन भने त्यहाँ हेरेपछि मलाई के भयो त नि, यो कारणले गर्दाखेरि महिनावारी गडबड हुँदो रहेछ, अब मलाई चाहिँ के कारणले भयो भन्ने त्यो कारणको खोजी गर्नु पऱ्यो नि त। एकचोटि जाँदाखेरि अब तिन महिना महिनावारी रोकेर गएको महिला दिदीबहिनीलाई कहिलेकाहीँ डक्टरले ब्लडहरू टेस्टहरू नगर्न सक्नुहुन्छ, हर्मोनल टेस्टहरू नगर्न सक्नुहुन्छ, केही भएको छैन जानुहोस् दुई चार दिनमा हुन्छ दुई चार महिनामा हुन्छ भन्न सक्नुहुन्छ युएससी नर्मल देखियो भने। किनभने अब उनीहरूको बच्चाको प्लान पनि छैन केही पनि छैन भने डक्टरले नगर्न सक्नुहुन्छ कि। तर छ महिनासम्म नि महिनावारी भएन भने त डक्टरले फेरि अरू इन्भेस्टिगेसनहरू गर्नुहुन्छ नि त, हर्मोनल डिफेक्ट छ कि ओबिसिटीको कारणले हो कि अथवा के छ डिम्बहरूमा के प्रब्लम छ कि अथवा के छ त नि, अब इन्भेस्टिगेसन गर्नुहुन्छ नि त होइन। त्यसले गर्दा महिनावारी के कारणले भएन भन्ने कुरामा म जान्न, किनभने महिनावारी के कारणले भएन भने मेरा पनि तिन चारवटा भिडियो छन् र अरूका पनि थुप्रै भिडियोहरू छन् महिनावारी के कारणले भएन भन्ने कुरा। त्यो हेरिसकेपछि हजुरले त्यो युट्युबरलाई फोन हानिएन, त्यो डक्टरलाई फोन हानिएन, सिधा आफू हस्पिटल जाने अनि त्यहाँ गएर पत्ता लगाउने के कारणले महिनावारी भएन इन्भेस्टिगेसन गरे। हजुरको वेट कम छ कि, हजुरको रगत कम छ कि, हर्मोनल डिफेक्ट छ कि, पाठ्यघरमा केही समस्या छ कि, भिडियो एक्सरे गर्नुपर्ने हो कि, रगत जाँच्नुपर्ने हो कि, पिसाब जाँच्नुपर्ने हो कि, त्यो सम्पूर्ण कुराहरू हजुरहरूले गर्ने। त्यो गरिसकेपछि अनि त्यसपछि प्रोपर तरिकाले दबाई खाने, दबाई खाएको केही समयपछि हजुरहरूलाई एक महिनादेखि लिएर दुई तिन महिनामा महिनावारी हुन्छ, त्यस विषयमा चाहिँ डाउट छैन हुन्छ है। र धेरैजनाले मलाई अब महिनावारी भएन के गर्ने, महिनावारी भएन के गर्ने भनेर सोध्नु भएको थियो। महिनावारी भएन भने अहिले मैले भने जतिका काम गर्नुहोस् महिनावारी हुन्छ। आजको यो भिडियो कस्तो लाग्यो, यदि यो भिडियो इन्फर्मेटिभ छ भने लाइक कमेन्ट सेयर गर्दै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।